निरन्तर खोज र खबरदारी। बागलुङ नगरपालिका वडा नम्बर 8 सिगनाले शिक्षाको गुणस्तर सुधारका लागि एकीकृत शैक्षिक सुधार कार्यक्रमसँगै शैक्षिक अन्तर्क्रिया तथा अभिभावक शिक्षा कार्यक्रम अघि बढाएको छ। शिक्षा गुणस्तरको लागि शिक्षक र अभिभावकको विशेष भूमिका रहेको हुनाले शिक्षक अभिभावक र विद्यार्थी सबैलाई आफ्नो भूमिका निभाउने वातावरण बनाउन यो एकीकृत शैक्षिक सुधार कार्यक्रम अघि सारिएको कार्यक्रम संयोजक गोपाल कुमार शर्माले बताउनु भयो। हाम्रा विद्यार्थीहरूलाई हामीले पढाउने कुरा त्यसैले यो तपाईँको गृह कार्य गराउने बेला नि अब के भन्नुहुन्छ भने हामी त के जाने छौँ त ल केही जान्नु भने यहाँ पढ्दै नपढेको एउटा अभिभावक रहेछ उसको बच्चा नपढाउनुपर्छ एकछिन केही जान्नु भएन ल जान्ने त पुरै होइन तपाईँले उसको आरमा बसेर आज तेरो होमवर्क सही छैन भन्न जान्नुहुन्न गरिसकेपछि भन्न जान्नुहुन्न यहाँ सरले राइट लाएर चेक गरेको नगरेको हेर्न सक्नुहुन्न राताले गरे हुन्छ मिति लेखेको हुन्छ केले फिर्न कति सोध्नु पर्दैन कहिले गरियो स्कुल आइएको छ छैन स्कुलभित्र सरले अध्यक्षले र हेडमास्टरले बोलाएर मात्रै आउने र जत्र आयो त उसले खुला सक्यो ओ घाँस काट्न हिँडेको आयो डोको बाहिर राखेर भित्र छिरेर केसा हल्का गराउनु र पाँच मिनट मात्रै ठाठाडे अलिक गयो अग्निशालाको प्रयोग गर्ने अनि गुवा खाने प्रवेश गर्ने पक्षमा तपाईँको टिचरहरूले प्रदर्शन गरिराख्नु भएको छ त्यहाँ र अग्निशाला प्रयोग गरेको यी कुराहरू भइरहेको हुनाले प्राथमिक शिक्षक अभिभावकसँग भयो स्टाफ मिटिङ अनि विद्यालयभित्र भएका अन्तरङ्ग क्लबहरूको विद्यार्थीहरूको सबै समस्या समस्या छ म सर भयो म नभए जनप्रतिनिधिहरू वर्ष सेवालाई होइन हामी स्वेच्छा समितिबाट पनि छ समग्र रूपमा हामीले अनुगमन गर्छौँ होइन अब तपाईँहरूसँग सहकार्य गर्छौँ सल्लाह गर्छौँ होइन यही जुन विद्यालयमा भएका समस्या पठन पाठनमा भएका समस्या र आगामी दिनमा गर्न सकिने शैक्षिक गतिविधिबारे पनि विमर्श गरिएको थियो। एउटा चाहिँ शैक्षिक सत्र यो कार्यक्रम चाहिँ अन्तमा गर्ने रहेछ फर्स्ट इम्प्रेसन इज द लास्ट इम्प्रेसन भनिन्छ शैक्षिक सत्रको सुरुमा चाहिँ यस्तो यो कार्यक्रम ल्याइदिएकोमा चाहिँ यस यो यसका साथसाथै शैक्षिक योजनाहरू यो वर्षको सुरुवातीमा चाहिँ यी विद्यालयहरू चाहिँ हाम्रो कमरी वडा नम्बर 8 विद्यालयहरू चाहिँ यी भिजनहरू अब एउटाको भिजन हुन यहाँ हजारौँ के अरे एउटा विद्यालयमा धेरै शिक्षकहरू छन् सबैको भिजन फरक फरक हुन्छ ती भिजनलाई कमन भिजनका रूपमा लिएर चाहिँ अनि ती वडाभरिका विद्यालयमा चाहिँ लागू गर्ने शिक्षक साथीहरूलाई पठन पाठन अलिक असहजता र तर्साउने काम त भएको हुनाले सर्वप्रथम पहिलो प्राथमिकता भनेको तारबार हुनुपर्छ भने विद्यालयको एउटा मान्यता अनि दोस्रो पक्ष नै अलिक भौतिक सुविधा पनि विद्यालयमा सम्पन्न नभएको हुनाले यो भौतिक सुविधाहरू कम्तीमा चार कोठे भवनहरू बन्दा राम्रो हुन्थ्यो कि भन्ने एउटा त्यो लाग्यो। सबभन्दा टाढाबाट आउने विद्यार्थी चाहिँ कति समयमा आउनुहुन्छ हिँडेर चाहिँ टाढाबाट पनि झन्डै झन्डै 1 घन्टा 30 मिनट लाग्छ 1.5 घन्टा लाग्छ आउने जाने झन्डै 3 घन्टाको हिँडाइ हुन्छ कुन ठाउँबाट आउनु पालिकाको तपाईँको देउराली खानीको तल्लो बेड भन्छ त्यसलाई उलैन भन्ने ठाउँबाट आउनुहुन्छ कति जति छन् विद्यार्थी हाम्रो त्यहाँको विद्यार्थी झन्डै तपाईँको 40% छन् त्यहाँको विद्यार्थी अनि जनजाति र अनि दलित विद्यार्थी त्यहाँबाट नै आउनुहुन्छ यस विद्यालयमा दलित जनजातिको बाहुल्यता बढी छ अन्य ब्राह्मण र क्षेत्रीय कम छ ए भनेपछि अहिले कति छ हाम्रो शिक्षकहरूको दरबन्दी चाहिँ कस्तो दरबन्दी त हाम्रो ठ्याक्कै भन्नुपर्दा प्राविमा 6 छ निमामीमा 4 राह छ माविमा 1 दरबन्दी 1 अनुदान 1 लेखा कर्मचारी 1 कार्यालय सहयोगी र 1 बाल विकास चाउचाउ हो चाउचाउ हो कसले दिएको यो फरक फरक भयो बच्चाहरूमा होइन भने त हामीले जति दुःख गरे पनि काम छ हामीले गर्नुपर्ने कामै गरेको अहिलेको त पाठ्यक्रम है हिजो अहिले कम्पिटेन्सी बेसमा छ होइन होइन र अहिलेको कम्पिटेन्सी बेसमा छ अहिले एग्रिगेट बेसमा छ होइन अहिले तपाईँको होरिजेन्टल र भर्टिकल रूपले सबै मिलाएर त्यो ढङ्गले पाठ्य पुस्तक बनाएको हो अनि हामी त्यसलाई इनोग्रेट गर्न सकेनौँ भने त हामीले पाठ्यक्रम मिट गरेन सक्यो र पाठ्यक्रम मिट नगर्दा त जति पढाइ लाउनु त लाउँछ भने दिन सधैँ हुन्छ यो भन्नुहोस्
ओरिएन्टेसन पनि जस्तै नगर शिक्षाले राखेको छ मात्रै एक दिन मात्रै हाल्यो है एक दिन त बुझाइ पनि अलिक कमी हुँदैछ नगर शिक्षाको ओरिएन्टेसन त्यसै नगर हामी अरू निकायमा जाँदैनौँ त अब विकल्प के हो सम्बन्धित टिचरलाई प्रत्येक विषयको अब विकल्प के हो भन्दै गर्दा तिनवटा विकल्प छ एक सेयरिङ कल्चर जो जसले एकीकृत पाठ्यक्रम हेरेर बुझ्न सक्नुहुन्छ ती साथीहरूले अपग्रेड भएर अरूलाई आफ्नो स्टाफलाई सिकाउने हो नगरले गर्दैन जिल्लाले गर्दैन प्रदेशले गर्दैन तपाईँको अनि के हामीले नगर्ने बाहिर छ नि ज्ञानको सागर त बगिरहेको छ नि त नम्बर एक नम्बर दुई भनेको तपाईँको लजिक छ भोलि गएर हामी त एकीकृत इभ्यालुएसनको त एउटा तालिमै राख्दैछौँ सिर्जनाको यसलाई कसरी हुन्छ राम्रो बनाउनको लागि अब हामीले त कति कुराहरू सुनिन्छ त्यो बिर्सिहालिन्छ होइन आई हियर आई फर्गेट आई सी आई रिमेम्बर आई डु आई अन्डरस्ट्यान्ड भनिन्छ तर आई डु हामीले गर्न सकेको छैन कतिपय मैले धेरै धेरै स्कुलहरूमा दुई तिनवटामा पढाएर आएँ यसमा चाहिँ हाम्रो ल्याबमा चुकेकै अवस्था छ यसमा चाहिँ हजुरहरूको पहल विशेष रहोस् बजारको नजिकै छौँ बागलुङ नगरपालिकाभित्रकै वडा हो यो र हाम्रो तल चाहिँ बोर्डिङको बसहरू आएर विद्यार्थीहरूलाई लानुहुन्छ किन लानुहुन्छ अब हाम्रो कमजोरी भएर लानुहुन्छ कि उहाँहरूलाई बोर्डिङै पढाउन मन भएर लानुहुन्छ यसमा चाहिँ म अब नयाँ नयाँ भएको भएर एक वर्ष हुँदैछ यो स्कुलमा आएको त्यसमा चाहिँ मलाई एकदमै चिन्ता लागेको थियो किन भन्दा हाम्रो विद्यार्थीहरू घट्दो क्रममा छ अरू अरू स्कुलमा विद्यार्थीहरू कम हुन्छ फेरि दरबन्दीहरू बढी हुन्छ हाम्रो मावि स्कुल हो यसलाई चाहिँ अब कसरी हुन्छ राम्रो बनाउनको लागि चाहिँ सबैजनाको विशेष सहयोग साथको अपेक्षा विद्यार्थीले गर्ने हरेक क्रियाकलापलाई सङ्ग्रहित गर्नका लागि विद्यार्थी प्रोफाइल वितरण गरिएको थियो सामुदायिक विद्यालयमा राम्रो छवि बनाएको गणेश माविका प्रधानाध्यापकले आफ्नो अनुभव साट्नु भएको थियो हामी त्यहाँ गार्जियन मतलब विशुद्ध हटिया बजारमा नेवार बस्ती हुन्छ त्यो पनि थाहा छ र त्यहाँको गार्जियन पहिलेदेखि पनि पढाउनु पर्छ भन्ने हेतुले 2063 सालदेखि इङ्ग्लिस मिडियममा म भएको हुनाले अगाडि खडा गर्नुभएको रहेछ र त्यसपछि हामी कहाँ पनि बोर्डिङहरू पनि थिए तलमाथि पाइँ बाटामा नारायण थानमा र ती बोर्डिङहरू झन्डी झन्डी 70-71 सालसम्म रहिरहेको पनि थिएँ तथापि म माथि मेरो जागिर बाहिर गइसकेपछि म बोर्डिङको प्रिन्सिपल भएर पनि चलाएँ र चलाउँदै गर्दै गर्दा फेरि यो सामुदायिक विद्यालयबाट हामी नाम निकालेर जाँदै गर्दा मै तलमाथि हुँदै गर्दा बोर्डिङहरू पनि मर्ज हुन पुगेँ तथापि हामी गार्जियनको पटक पटकमा मैले आज सुझ गरेर बसेको छु बनाउँछु अनि हामी त्यति मात्र होइन मैले म आइसकेपछि मैले हेलो प्यारेन्ट्स प्रोग्राम भनेर एउटा नोट मैले राखेको छु अगाडि र गार्जियनसँग सहकारी गर्ने अवसर प्राप्त गरेको छु र त्यहाँ गार्जियन त बन्द गर्नुहुन्छ तथापि हामी कक्षा शिक्षकहरूलाई पनि मासिक 500 रुपियाँ दिएका छौँ र तपाईँले बच्चाहरूसँग प्रोक्सिमिटी बढाइदिनु होला भनेर उहाँले पढाउनुहुन्छ अनि उहाँले भ्याउनु भएन टाइट पनि छ किन हामी अलिक धेरै पनि छौँ टाइट पनि छ टाइट गरेको नाताले हाम्रो सेक्युरिटी गार्ड भाइ हुनुहुन्छ उहाँले पनि कन्ट्याक्ट गरेर यसोको केवल सोध्ने काम गर्नुहुन्छ र हामी गार्जियनसँग नजिक भएको नाताले पनि होइन त्यो विद्यार्थी बारम्बार सोध्छ त बुझ्छ त भनेर बढी चासो दिनुभएको एउटा कुरा हो र वरिपरिको हाम्रो कुनै पनि स्थानबाट बोर्डिङ नभइसकेपछि आउँदा जाने कुरा पनि भएन अहिले एउटा कुरो मैले भन्नै पर्ने हुन्छ थोरै हामी 88 हामी स्टाफ मेम्बरहरू छौँ र थोरै गार्जियनबाट सहयोग पनि हामी लिएका छौँ त्यो यहाँ भन्नुपर्ने हुन्छ र म पनि धेरै विद्यालयहरू घुमेँ जहाँ गार्जियनबाट सहयोग भएको छ ती विद्यालयहरू अगाडि फरवार्ड भएको पाएँ जस्तै हामी हेरौँ तनहुँमा त्यस्तै छ जस्तै कालिका मान विज्ञान पनि त्यही छ जहाँ थोरै गार्जियनले सपोर्ट गर्नुहुन्छ त्यहाँ थोरै गार्जियनको माया ममता स्प्रिय भएर बारम्बार आउने सोचेर गर्ने मेरो बच्चा केवल किन के भएन भन्नुहुन्छ त्यही भएर उहाँहरूकै चाहनाअनुसार हामीले वर्षको 4 चोटि इक्जाम लिने गरेका छौँ 3-3 महिनामा इक्जाम लिन्छौँ हामी विशेष हाम्रो चाहनाभन्दा पनि अब यो सरकारी पोलिसीभन्दा पनि गार्जियन चाहना छ त्यो मात्रै होइन उहाँले तपाईँ युनिट टेस्ट लिनुहोस् युनिट टेस्टको कपी घर पठाउनुहुन्छ त्यो कापी घरै पठाउँछौँ युनिटमा त होइन मासिक टेस्ट लिनु भन्नुहुन्छ फेरि मासिक टेस्टको पनि कापी घर पठाउँछौँ अब यहाँ मैले भर्खरदेखि राम्रो काम सुरुवात गर्नुभएको छ फाइलिङको व्यवस्था तर हामीले विद्यालयबाटै एउटा फाइलिङ निर्माण गरेका छौँ नगर शिक्षा अधिकारी गौरव राणा वडा अध्यक्ष छमबहादुर कार्की सामुदायिक विद्यालय महासङ्घका केन्द्रीय उपाध्यक्ष टिकाराम थापा विद्यालयका शिक्षक अभिभावक र विद्यार्थीको उल्लेख्य सहभागिता रहेको थियो यो कार्यक्रमले गुणस्तरीय शिक्षाका लागि वातावरण तयार गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने र यस्तो खालको कार्यक्रम नगरपालिकामा नि पहिलो रहेको कार्यक्रम संयोजक शर्माको भनाइ छ Yeah.
जिल्लाका खबर निरन्तर खोज र खबरदारी।